ल ल ल तपाईहरु सबै जना ल मरे है मरे ल ल तपाईहरु खेलौं न म भिडियो गर्दै छु ल भिडियो गर्दै छ रे अब म जुत्ता लाउँछु मैले ल साइज चिन्दैन हामी कहाँ आको रे हामी के रे के हो रे हामी के हो रे माउन्टेन मा आको छु आज चाहिँ हैन अब खेल छिटो अनि कहाँ छिटो ब्याट्री सकिन्छ के आउनु भा तपाईँहरू छिटो ल खेल्नु है ल हजुर बोल्नुहोस् बोल्नुहोस् जे जे मनमा आएको छ त्यो त्यो बोल्नुहोस् होइन ओहो है कस्तो जामा गऱ्यो नि बिचार हेर बिचार लठी छुट्यो हेर यहाँ म तलसम्म जान्छु लौ लिनुहोस् छिटो के छिटो सबैको भिडियो गर्दैछु ल ल छिटो सुनिललाई छिटो के म भिडियो गर्ने बेलामा छिटो गर म फेरि छिटो के भिडियो गर्दैछु ल म ऊ गर्छु ल छिटो गर ल ल आयो मान्छे मलाई खुसी लाग्यो ल ल ओके भइहाल्छ नि गर्दैछु नआतिनुहोस् आउनुहोस् बिस्तारै